गत अवसर एक गते मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले मच्चाएको बितन्डा मेलम्चीवासीले अझै बिर्सन सकेका छैनन् जति बेला मेलम्चीको बाढी प्रभावित क्षेत्र अनुगमनका लागि भन्दै उच्च पदस्थ र नेताहरूको हेलिकप्टर सयर राम्रै भयो पीडितहरूलाई राहत दिने वचन पनि दिएकै हुन् तर आवत जावत बन्द भयो र नेताहरूले पनि बिर्सँदै गए बाढी आएर बितन्डा मच्चाएको घरबार विहीन बनाएको पनि झन्डै दस महिना पुग्यो यो महिनामा पीडित परिवारले उही त्रिपालको सहारामा जीवन बिताइरहेका छन् एक रिपोर्ट बाढी अघि पक्की घरमा बसेका मेलम्ची मेलम्चीवासीको बाढीपछि बसेको त्रिपालको बास परिवर्तन गराउन कसैले ध्यान दिएका छैनन् आश्वासन दिने नेताहरूले त मेलम्चीको बाढी बिर्सिए होलान् तर मेलम्ची बासीले त्यो पीडा भुल्ने कुरै भएन नदी आफ्नै रफ्तारमा बग्न थालिसकेको छ तर मेलम्ची सहरलाई बगरमा परिणत गराएको स्थान मरूभूमि जस्तै छ मेलम्ची बासीको पीडा फेरि पनि बरसातमा बाढी आउँछ कि भन्ने त्रास उस्तै छ यो क्षणलाई चाहिँ हामी कहिले नै बिर्सिन सक्दैनौँ अब अब हजुरहरूले देखिहाल्नुभयो अब यो भर्खरै काम स्टार्ट भएर नि सके होइन केही अब यो असारमा फेरि यो बर्खाको पानीले त्यस्तै नै हुनेछ हुन त मेलम्चीवासीले उति बेला नै बाढीको निरीक्षणका लागि पुग्ने निकायलाई भन्ने गरेका थिए एक बोरा चिउरा वा चामलले मात्रै हामीलाई केही राहत पुग्दैन पहिले जसरी बस्न दीर्घकालीन बसोबासको व्यवस्था सरकारले गरिदिनुपर्छ घरबारदेखि पसल व्यवसाय समेत बाढीले बगाएपछि विरक्तिएका स्थानीयलाई त्यति बेला आश्वासन दियो तपाईँको साथमा सरकार छ तर यति बेला त्यो आश्वासन पूरा नभएको गुनासो मेलम्चीवासीले गरिरहेका छन् बाढीका कारण पाँचजनाको मृत्यु भएको थियो र बीसजना बेपत्ता भएको थिए सो बाढीका कारण मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका गरी चार सय पचास परिवार प्रभावित भएका थिए मेलम्ची नगरपालिकाका एक सय छ परिवार विस्थापित भएका थिए गत वर्ष उजाड भएको खेतीयोग्य जमिन अहिले पनि उस्तै छ फेरि पनि अब आफै त बच्यो यहाँको बिचमा धेरैजना भाग्नु पर्यो धेरै कर्मचारीहरू भागा भाग भयो कहि मर्यो डर लाग्छ बर्खा आउँदा चाहिँ यसपालि सक्दैन म त डर लाग्छ रात सुत्नु सक्दैन यसपालि म त माथि जान्छ सरकार मेलम्चीको पानी ल्याउन दिनरात खटियो मङ्गलबार मात्रै काठमाडौँ उपत्यकामा पानी ल्याउनलाई दलबल सहित मेलम्ची पुग्यो दुई सातापछि पानी वितरण गर्ने भन्दै काठमाडौँका लागि पानी पठाइयो तर बाढी प्रभावित स्थानीयले नै आफूहरूले पानी नपाएको गुनासो गर्दा कसैले सुनेनन् मेलम्ची खाने पानी चाहिँ काठमाडौँमा लाने जनतालाई खुवाउने भन्ने कार्यक्रममा मात्रै अलिक फोकस दिएको देखिन्छ यो स्थानीयहरूलाई चाहिँ जति हुनुपर्ने थियो त्यसमा चाहिँ एकातिर बाढी प्रभावित मेलम्चीवासी खेतीयोग्य जमिन नै नष्ट हुँदा के खाने भन्ने चिन्तामा छन् अर्कोतर्फ बाढी रोक्नका लागि र थप क्षति हुन नदिन राज्यले कुनै पनि कदम नचाल्दा फेरि बाढीले त्रिपालको बास पनि बगाउँछ कि भन्ने चिन्ताले पिरोलिरहेको छ बेलम्चीवासीलाई